आज चाहिँ हामीले एमपिआई क्लस्टरको चाहिँ एउटा खतरा डेमो हेर्दैछौँ होइन। मैले भनेको थिएँ नि तिमीहरूलाई म खतरा चिज देखाउँछु भनेर। त्यो खतरा चिजको चाहिँ डेमो गर्ने बेला आइसक्यो होइन। सो यहाँ हेर्न सक्नुहुन्छ मैले के भनेको थिएँ फर्स्ट स्टेपमा क्लस्टरको एमपिआई रन भर्जन गरेर हेर्ने। दुइटैको भर्जन के हुनु पऱ्यो नोड 1 र नोड 2 मा सेम हुनु पऱ्यो। सो यो नोड 1 हो यो नोड 2 टर्मिनल दुइटामा स्प्लिट भएको छ। सो भेरी फर्स्ट स्टेपमा के गर्ने भनेको थिएँ एमपिआई भर्जन चेक गर्ने भनेको थिएँ। त्यो हाम्रो भर्जन के छ सेटिस्फाई छ। सो यसको मतलब यो पनि हो कि एमपिआई हाम्रो दुइटैमा इन्स्टल पनि भइसकेको छ। सेकेन्ड स्टेप के थियो हामीले इटिसी होस्टमा इन्ट्री गर्ने छ cat/etc/host। ओके सो यहाँ हेर्न सकिन्छ हाम्रो एमपिआई नोड 1 र एमपिआई नोड 2 को आइपी पनि के भइसकेको छ सेट भइसकेको छ। सो अर्को मैले के भनेको थिएँ एउटा होस्ट फाइल क्रिएट गर्ने भनेर। सो cat host.txt गरौँ। सो यहाँ एउटा होस्ट फाइल बनाइदिएको छु जहाँ दुइटाको के गरेको छु होस्ट नेम पनि मेन्सन गरेर राखेको छु। सो सेम यता पनि नोड 2 मा पनि cat/etc/host गरेर हेर्ने। सो यहाँ हेर्दाखेरि पनि के छ यो दुइटै नोडको बारेमा मेन्सन छ यहाँ पनि। ओके सो यसपछि के गर्ने सो यसपछि मैले के भनेको थिएँ एनएफएस एउटा क्रिएट गराउनुपर्छ। सो त्यहाँ हेरौँ। सो त्यसको लागि चाहिँ cat/etc/exports हेरौँ। सो यहाँनिर चाहिँ के छ यो एउटा डाइरेक्टरी एनएफएसको एक्सपोर्ट भएको छ। ओके सो त्यो डाइरेक्टली चाहिँ के गर्न पाउँछ रिड राइट गर्न पाउँछ र एक्सट्रिकले के भनेको एभ्रिवेयर सेयर गर्नु डेडिकेटेड आइपीलाई मात्र होइन कि एभ्रिवेयर सबैले के गर्नु पऱ्यो सेयर गरिदिनु पऱ्यो। ओके सो नेक्स्ट अब के गर्ने भने थिएँ सो पिडब्ल्युडी गरेर हेरौँ। सो म अहिले यसमा छु। सो यसमा एलएस गरेर हेर्दाखेरि लिस्ट गर्दाखेरि के भयो एउटा कम्प्युट सम भनेर के पाएँ मैले एउटा सीको फाइल पाएँ। त्यसलाई कम्पाइल गरेर के गरिसकेँ मैले कम्प्युट सम बिन भनेर गरिसकेँ होइन। नोड 2लाई चाहिँ यो बाइनेरीको बारेमा कसरी थाहा हुन्छ भन्दाखेरि एनएफएसको गरेर। सो नोड 2मा हेरौँ df-h गरेर हेर्दाखेरि सो एनएफएस के भएको छ यहाँ सेयर भएको छ। यो पाथ चाहिँ कहाँको हो यो पार्टिकुलर अगाडि VM1 को हो। सो यसरी यो पाथबाट चाहिँ के गर्ने भयो यो बाइनेरी चाहिँ कम्प्युट सम बिन बाइनेरी पनि थाहा हुने भयो। ओके सो यो VM2 मा नोट गरेर राखेको यसले के गरिरहेको छ कन्टिन्युसली के गरिरहेको छ कम्प्युट सम बिन भन्ने प्रोसेसलाई चाहिँ के गर्न खोजिरहेको छ फिल्टर आउट गर्न खोजिरहेको छ हरेक कति एभ्री 0.2 सेकेन्डमा। सो मैले के गर्नु पऱ्यो यतापट्टि VM1 मा चाहिँ एमपिआई रन गर्नु पऱ्यो। ओके सो यो प्रोग्राम मैले रन गरिदिएँ यतापट्टि। ओके यहाँ हेर्न सक्छु यो प्रोसेस के भयो यसले ट्रेस गर्यो VM2 मा। सो भनेको मतलब अब यहाँ आउटपुट आइसकेपछि यो प्रोसेस के भयो एक्जिक्युट भयो र प्रोसेस समाप्त टर्मिनेट। ओके सो यहाँ के भन्ने बुझ्नु ऱ्याङ्क 0 बाट 1 आयो होइन त्यो भनेको एमपिआई नोड 1 भनेको VM1 बाट 1 आयो। सो एमपिआई नोड 2 भनेको यो VM2 बाट स्क्वायर 4 आयो। ओके 2 को स्क्वायर 4 आयो। सो टोटल सम गरेर कति आयो 5 आयो। सो यो मैले कसरी गरेँ त्यहाँ बिचमा एउटा डिले राखेर किन डिले राखेको भन्दाखेरि चाहिँ प्रोसेस यति छिटो हुने भयो कि यहाँ क्याप्चरै हुने भएन एकैछिनमा प्रोसेस कम्प्लिट भएर स्क्वायर 2 को स्क्वायर 4 निकालेर एकदम टर्मिनेट भइहाल्ने भयो त्यसले क्याप्चरै गर्न पाइएन। सो त्यो नहोस् भनेर चाहिँ मैले बिचमा के राखिदिएँ स्लिप राखिदिएँ होइन। सो यही नै हो प्यारलल कम्प्युटिङ युजिङ एमपिआई।